आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। साथै तपाईँहरूलाई न्युज पढ्ने बानी छ भने हाम्रो एउटा ब्लग वेबसाइट छ, जसको लिङ्क चाहिँ हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ। तपाईँहरूले त्यहाँ क्लिक गरेर पनि हाम्रो वेबसाइटमा जान सक्नुहुनेछ। र आज चाहिँ हामी नेपाली मोडल सिपोरा गुरुङको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भइसकेका छौँ। सिपोरा गुरुङको जन्म 1993 जुलाई 23 भएको थियो र उहाँको जन्मस्थान पोखरा रहेको छ र उहाँको बाबाको नाम मोतीलाल गुरुङ र आमाको नाम सेती घिसिङ गुरुङ रहेको छ र उहाँको यङ्गर सिस्टरको नाम भन्नुपर्दा मेलिसा गुरुङ रहेको छ र उहाँले आफ्नो स्कुलिङ फिस्टेल हायर सेकेन्डरी बोर्डिङ स्कुलबाट गर्नुभएको थियो। र अब कुरा गरौँ उहाँको प्रोफेसनको बारेमा। उहाँको प्रोफेसन भन्नुपर्दा मोडल बास्केट प्लेयर रहेको छ भने उहाँको हाइट 5'7" रहेको छ र उहाँको एफेसन भन्नुपर्दा स्पोर्ट रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँ जब 13 वर्षको हुनुहुन्थ्यो र उहाँले 10 साउथ एसियन गेममा पार्टिसिपेट गर्नुभएको थियो र उहाँ यङ्गेस्ट प्लेयर पनि बन्न सफल हुनुभएको थियो र उहाँले त्यस गेममा ब्रोन्ज मेडल पनि जित्न सफल हुनुभएको थियो। र उहाँ जब 18 वर्षको हुनुहुन्थ्यो उहाँले एउटा इन्जुरीको फेस गर्नु परेको थियो र उहाँले त्यस बेला म्याच पनि खेल्न पाउनु भएको थिएन र त्यस पछाडि उहाँले एसएलसी दिनुभएको थियो र उहाँले एसएलसी सकिसकेपछि आफ्नो एक्टिङ करियरलाई अगाडि बढाउँदै उहाँले एक्टिङमा प्रवेश गर्न थाल्नुभयो र उहाँले त्यस पछाडि मुभीहरू खेल्न थाल्नु भएको थियो र उहाँले खेल्नुभएका मुभीहरू गलेक, यामावती, द प्रिन्सेस एन्ड भूमिमान्छे लगायत अरू पनि विभिन्न फिल्महरू उहाँले खेलिसक्नु भएको छ। र त्यस्तै उहाँ मुभी क्षेत्रमा मात्र नभएर म्युजिक भिडियो क्षेत्रमा पनि त्यत्तिकै प्रख्यात हुनुहुन्छ भने उहाँले धेरैवटा म्युजिक भिडियोहरू पनि खेलिसक्नु भएको छ। र अब कुरा गरौँ उहाँको नोटेबल वर्कको बारेमा। उहाँले चाहिँ नेसनल लेभल भलिबल प्लेयर अफ नेपाल, मिस पोखरा 2013, मिस नेपाल 2013 थर्ड रनर अप उहाँले जित्न सफल हुनुभएको छ भने उहाँले त्यस्तै अरू पनि विभिन्न टाइटलहरू जित्न सफल हुनुभएको छ र उहाँले चाहिँ अहिलेसम्म 30+ अवार्डहरू स्पोर्ट क्षेत्रमा जितिसक्नु भएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दाखेरि चाहिँ यतिखेर सेपरेटेड रहेको छ र उहाँको बोयफ्रेन्ड उदित श्रेष्ठसँग नै उहाँले विवाह गर्नुभएको थियो भने उहाँहरू वैवाहिक जीवनमा बितेको केही वर्ष पछाडि नै उहाँहरू सेपरेटेड हुनुभएको थियो। र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।